नमस्ते हजुरहरुलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरुको लागि कर्कलोमा पिडालु भिन्डी मिसाएर पकाउँदै छु। एकचोटी ट्राई गर्नुस्, एकदमै मिठो हुन्छ। खानु भएकोहरुलाई त थाहा छँदैछ हैन, नखानु भएकोहरुले चाहिँ ट्राई गर्नु होला है। अब बनाउन सुरु गर्नु है। हजुरहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला, साथै लाइक कमेन्ट पनि गरिदिनु होला। मैले हिट अन गरेर कुकर राखिसकेको छु। कुकर तातिसक्यो। अब थोरै तेल राखौँ, धेरै राख्नु पर्दैन, पछि हामी झान्छौँ पनि। तेल तातिसक्यो, जिरा राखिदिउँ। थोरै हरियो खोर्सानी काटेर राख्छु, यो पनि राखिदिउँ। प्याज राखौँ, प्याजलाई भुटौँ। अब भिन्डी राखौँ, भिन्डीलाई पनि एकछिन भुटौँ। अब पिडालुलाई पनि राखिदिउँ। पिडालुलाई पनि एकछिन भुटौँ। मैले कर्कलोको डाँठलाई पनि यो मसिनो गरेर काटेर राखेको छु, यो पनि राखिदिउँ। सबैलाई मिक्स गरिदिउँ, चलाउँ, भुटौँ। बेसार राखौँ, स्वाद अनुसारको नुन राखौँ। पछि हामी कर्कलो राख्छौँ, त्यसलाईसम्म पुग्ने गरी राख्नुपर्छ। बेसार र नुन राखेपछि यसलाई मजाले चलाउँ। लसुनको पेस्ट राखौँ, अदुवाको पेस्ट राखौँ। यो दुवैलाई मिक्स गरिदिउँ तरकारीमा। अब अदुवा लसुन एकछिन भुटियोस् यो तरकारीमा। लसुन र अदुवा भुटिएको पनि मिठो बास्ना आउँदैछ। अब जिरा धनियाँको पाउडर राखिदिउँ। खोर्सानीको पाउडर राखिदिउँ। मसलालाई पनि भुटौँ। अब मसला पनि भुटिसक्यो। अब टमाटर राखिदिउँ। टमाटरलाई पनि भुटौँ। अब कर्कलो राखौँ। अब तरकारीलाई पाक्ने जति पानी राखौँ। अब कुकरको बिर्को लगाएर अब आफ्नो कुकरमा कति सिटीमा पाक्छ त्यो अनुसारले पकाउँ। अब हिटलाई अफ गरिदिउँ र सेलाउँ कुकरलाई। कुकर सेलाइसक्यो, अब खोलेर हेरौँ। तरकारी पाकिसक्यो। यसरी सबै यो सागलाई चाहिँ पिडालु र भिन्डीमा मिक्स गरिदिउँ। अब आफूलाई कतिको रस मनपर्छ त्यो अनुसारले पानी राखौँ। यसलाई पानीलाई मिक्स गरिदिउँ। त्यसपछि यो कागतीको रस पनि राखौँ। कागतीको रस राखेन भने फेरि कोक्काउँछ। अब पानी राखेपछि एकछिन पकाउनु पर्यो यो तरकारीलाई। तरकारी तयार भइसकेको छ। अब झानौँ। झान्नलाई मैले प्यान राखिसकेँ। प्यान तातिसक्यो, तेल राखौँ। ज्वानो राखौँ। लसुनलाई काटेर लिएको छु, यो पनि झानिदिउँ। दुईटा सुकेको खोर्सानी लिएको छु, यो पनि राखिदिउँ। आफूलाई कतिको पिरो मनपर्छ त्यही अनुसारले राखौँ। अब तरकारीलाई झानिदिउँ। अब तरकारीलाई झानिसकेपछि मिक्स गरिदिउँ। अब म तरकारीलाई डिस आउट गर्छु।
हजुरहरूले मेरो रेसिपीलाई हेरिदिनु भएकोमा थ्याङ्क यू। बाई।